नासुको परीक्षा आइसकेको छ। कतिजना साथीहरू हुनुहुन्छ नायब सुब्बाको तयारीमा जोडिरहनु भएको, शिक्षक सेवाको पनि परीक्षा आइरहेको छ, बिनीको पनि परीक्षा आइरहेको छ है। परीक्षा त धमाधम आइरहेको छ। ल म भन्नुभएको छ। ल ठिक छ, काठमाडौँमा त धेरैभन्दा धेरै प्रतिस्पर्धा छ। अब तपाईँहरूलाई म ओएमआर सिट भर्न सिकाउँछु है। यो थाहा छ हैन त? इक्जाम सकेपछि मिल्दैन है। ठ्याक्क हामीले नमुना सेट यहाँ बनाएका छौँ। तपाईँहरूको इक्जाममा पर्सि नायब सुब्बाको यस्तै आउँछ है, यस्तै सिट आउँछ। हजुरहरूले यो भर्नुपर्ने हुन्छ। ठिक छ, धेरैजना साथीहरूले आँतिनुहुन्छ, डराउनुहुन्छ। त्यस्तो नगर्नु होला भनेर पहिला नै तपाईँहरूलाई मैले सिकाउन खोजेको छु है। आरतीजी पढिरहेको छु। हो र? ल पाइन्छ ल। असयमा पर्दैन, असयमा त एबिसिडी लेख्ने आउँछ है। ठिक छ। ल अब हजुरहरूलाई म यो ओएमआर सिट कसरी भर्ने भनेर सिकाउँछु है। पूजाजी हजुरको पनि कमेन्ट आइरहेको छ, मैले तपाईँहरूको कमेन्ट हेरिरहेको छु। हैन त यसरी यो आउँछ। यो नमुना हामीले तयार गरेका छौँ हैन त। यसलाई कसरी भर्ने म तपाईँहरूलाई सिकाउँछु है। ल ढिलो नगर्न अब हामी ओएमआर सिट कसरी भर्ने सिक्छौँ हैन त। हेर्नुहोस्, यहाँ फर्स्ट नेम भनेको छ, मिडल नेम छ, लास्ट नेम छ। तपाईँहरू आत्तिनु चाहिँ हुँदैन है। परीक्षा हालमा गएर जो कोही पनि अलि आत्तिनुहुन्छ, आत्तिनु हुँदैन। ठिक छ। फर्स्ट नेममा के छ त? अब फर्स्ट नेममा अब समीर हो भने टक्क क्यापिटल लेटरमा लेख्ने है, SA। मिडलमा छैन भने केही नलेख्ने, लास्ट अनि बजगाएँ भने हो। यसरी हजुरहरूले क्यापिटल लेटरमा लेख्ने है। आफ्नो नाम यसरी क्यापिटल लेटरमा लेख्ने। विज्ञान नम्बर के छ? अब के छ त्यही लेख्ने है, विज्ञापन नम्बर। अब रोल नम्बर कति छ? रोल नम्बर यहाँ यसरी लेख्नु होला है। ठिक छ। नाम लेख्नुहोस्। मिडल नेम छ भने मिडल नेम पनि लेख्नुहोस्। लास्ट नेम छ भने लास्ट नेम लेख्नै पर्यो। अनि उम्मेदवारको नाम के छ त? समीर छ भने यसरी लेख्न सक्नुहुन्छ। आमाको नाम लेख्नुहोस्, बुवाको नाम लेख्नुहोस्, बाजेको नाम लेख्नुहोस्, जिल्ला कहाँ हो सर्लाही हो भने सर्लाही लेख्नुहोस्, नगरपालिका लेख्नुहोस्, वडा नम्बर लेख्नुहोस्, परीक्षा केन्द्र कहाँ हो काठमाडौँ हो भने काठमाडौँ लेख्नुहोस्। परीक्षा मिति 2080। छब्बिस गते हैन त। यसरी तपाईँहरूले दुवै थर लेख्नु होला है। यसरी सबै यसरी भर्ने होला, केही नआत्तिकन यसरी लेख्नु होला। त्यसपछि रोल नम्बर कति छ त? अब रोल नम्बर कति छ त्यही अनुसार लेख्नु होला। यहाँ मैले रोल नम्बर कति लेखेँ? 56 छ नि। अब यहाँ पुरै हुनसक्छ, यहाँ पनि हुनसक्छ। यसरी रोल नम्बर लेख्नुभयो है। हजुरहरूले रोल नम्बर लेख्नुभयो भने यो 1 छ नि, 1 छ भने 1 मा यसरी पुरै लगाउने है, डार्क बनाउने यसरी। 3 छ नि, हो 3 मा यसरी पुरै डार्क गर्ने। 4 छ नि, 4 मा पुरै गर्ने है। 5 हो नि, 5 मा 75% जति चाहिँ तपाईँहरूले यसरी पोत्नु पर्यो। बाहिरतिर जानु भएन है, मेरो गए पनि तपाईँहरूको जानु भएन है। 6 छ नि, 6 मा यसरी यहाँ बोर्डमा भएर अलिकति
गाह्रो हुनसक्छ। ल यसरी अब यहाँ के छ, अब यसमा ल 2 हो भने यसरी 2 यसरी लाउनु होला है। यो चाहिँ मिसिनले तपाईहरुको रोल नम्बर गर्छ है। त्यसपछि अब के हो, मेल फिमेल के हो, यसरी गोलो लाउनुस्। खुल्ला महिला के हो, हजुरहरुले यसरी गोलो लाउनुस्। के छ, समावेशी के छ, मास्टर आइडी कति हो तपाईहरुले लेख्न सक्नुहुन्छ। मास्टर आइडी लेख्न सक्नुहुन्छ, यहाँ सही गर्न सक्नुहुन्छ, यसरी तपाईहरुले भर्न सक्नुहुन्छ। ठीक छ, भर्न आयो। ल भन्नुस् त, तपाईले के आत्तिन चाहिँ हुँदैन है। मेन कुरा चाहिँ के छुटाउनु भएन भने एन्सर की, रोल नम्बर, मास्टर आइडी लेख्नु भयो भने पुग्यो है। यो फर्स्ट खण्ड तपाईहरुलाई भर्न आयो हैन त। हैन यति पुग्ने नै दिन्छ, यदि पुगेन भने तपाईहरुले यहाँ खाली छोड्दा नि केही हुँदैन, पुग्ने नै दिन्छ है। 75% जति चाहिँ तपाईहरुले मास्टर आइडी तपाईहरुको सिलेबस हाम्रो परिपत्रमै हुन्छ है। मास्टर आइडी हुन्छ, लोकसेवामा मास्टर आइडी हुन्छ, नायब सेवामा टक्क मास्टर आइडी लेखेको हुन्छ, त्यो मास्टर आइडी पनि तपाईहरुले भर्नुपर्छ है। ठीक छ। ल यति भर्न आयो कि आएन, ल कमेन्ट गर्नुस् त, यति भर्न आयो। टार्गेट गर्दा अलिकति 75% जति चाहिँ एकदम ठीक हुनु पर्यो कि 80% जति। धेरै तपाईले बाहिर गर्नु भयो नि, यसमा भन्दा नि धेरै तपाईले बाहिर गर्ने नहुने चाहिँ एन्सर कीमा है। ल अब तपाईलाई अर्को पार्टमा जान्छु। सरी, अब हेर्नुस्, मेन कुरा छुटाउनै नहुने कुरा, एन्सर कीमा तपाईहरुको की भनेर आएको हुन्छ है। की भनेर आएको हुन्छ, यहाँ ए बी सी डी के हुन्छ। ल ए छ भने हजुरहरुले के गर्ने भन्दाखेरि, ए छ भने ए मा पुरै डार्क गर्ने। ल यसरी ए मा यो की लाउन चाहिँ बिर्सिनु हुँदैन है। ए छ भने ए मा, बी छ भने कति जनाले चाहिँ यसो गर्नुहुन्छ है। यो ठीक छ, यो चाहिँ ठीक छ, कतिले यसरी लाउनुहुन्छ, कतिले यस्तो गर्नुहुन्छ, कतिले यस्तो गर्नुहुन्छ है। गर्नुपर्ने चाहिँ यो है, यस्तो गर्नुपर्छ। तपाईले के गर्नुपर्छ हेर्नु होला। हजुरहरुलाई के हुन्छ नि, 4 वटा की हुन्छ, ए बी सी डी, अनि फरक फरक जान्छ कि। हजुरसँगै बस्नु भएको साथीलाई ए पर्यो भने हजुरलाई बी पर्छ, अथवा सी पर्छ, डी पर्छ, यसरी हुन्छ। यसरी गोलो लाउने हो। यसरी यस्तो नगर्नु होला, यस्तो गर्यो भने हुँदैन, ठीक लाउनु पनि मिल्दैन है। इंग्लिशमा लेख्यो भने हुन्छ, त्यो गोलो लाउने हो। ल त्यसपछि अब तपाईले प्रश्न पढ्दै जानुहुन्छ। 1 नम्बरको सी हो, 2 नम्बरको ए, 3 नम्बरको बी सरी हो भने अब यो 2 नम्बरको एन्सर सी हो है। अहिले सिकाउँछु। 2 नम्बरको सी हो भने, 1 नम्बरको सी हो भने के गर्ने भने तपाईले यसरी 1 नम्बर हो भने यहाँ सी मा जाने, सी मा पुरै गोलो लाउने है, यसरी लाउने। 2 को ए हो भने तपाईले ए हो भने यसरी लाउने। मेरो बोर्डमा अलि नराम्रो होला, तर के गर्न चाहिँ भएन भने 3 नम्बरको बी हो भने तपाईले अब यसो गर्नु, यस्तो लाउनु भयो भने यो गल्ती हुन्छ है, यस्तो हुँदैन। अब 4 नम्बरको ए छ, यस्तो चिन्ह लाउनु भयो, यो पनि भएन। 5 को हुन चाहिँ सी हो, तर तपाईले यति मात्र गर्नुभयो, यस्तो पनि हुँदैन है, यस्तो गर्न पाइँदैन। यो दुईटा ठीक हुन्छ, यसरी लाउनु पर्छ। आवाज कम भयो र। ल यसरी लाउनु पर्छ। अनि धेरै जना साथीहरु के हुन्छ भने तपाईले अब 2 गर्नुहुन्छ, 3 गर्नुहुन्छ, 4 गर्नुहुन्न कि 5 गर्नुहुन्छ, 2 मा लाउनु भयो, 3 मा, अनि यो
4 मा गर्नुहुन्न, तपाईहरुले गर्नु भएको छैन। यो 5 को एन्सर चाहिँ तपाईहरुले 4 मा लाउनुहुन्छ, यस्तो पनि नगर्नु होला है। हैन त 4 छोड्या हुन्छौं, छोडेको बिर्सिन्छौं, अनि लास्टमा के हुन्छ भने 5 को एन्सर 4 मा लाउँछौं, 6 को एन्सर 5 मा लाउँछौं। यस्तो गर्दाखेरि सबै बिग्रिने सम्भावना नि हुन्छ है। 1 को 2 मा, 2 को 3 मा, 3 को 4 मा यसरी लाउनु हो भने तपाईहरुले मिलाउनु भएको कुरा पनि जान्छ। अनि नआतिनु होला। अनि अब कतिजना साथीहरुले के गर्नुहुन्छ भने 1 देखि 50 सम्म सबै 1 देखि 50 सम्म पहिला म चिन्ह लाउँछु क्वेशनमा भन्नुहुन्छ, त्यसपछि पछि लाउनुहुन्छ भन्नुहुन्छ। अनि के हुन्छ भने टाइम भ्याइदैन, 5 मिनेट बढी सक्छ। अनि हतारमा लाउँदाखेरि के हुन्छ गाह्रो हुन्छ। बरु सक्नुहुन्छ नि 10 वटा लाउनुस्, क्वेशनमा चिन्ह लाउनुस् 10 वटा, टक्क ओएमआर सिटमा भरिहाल्नुस्, फेरि 10 वटा लाउनुस्, त्यसो गर्न पनि सक्नुहुन्छ है। अनि 50 को 50 मै उत्तर लाउनु होला। अनि नआतिनु होला, मेन चाहिँ नआतिनु होला। अनि अर्को कुरा के गर्नुपर्छ भने तपाईहरुलाई हुन्छ नि आईक्यू को क्वेशन, कहिलेकाहीँ टाइम धेरै खर्च गर्ने क्वेशन आउँछ है। ल नाम कसरी भर्ने भन्नुभएको छ, यहाँ चाहिँ नाम भर्ने तरिका है। पहिला फर्स्ट नेममा चट्ट क्यापिटल लेटरबाट लेख्ने, मिडल नेम छ भने मिडल नेम लेख्ने, दर्ता नम्बर चाहिँदैन है। लास्ट नेम छ नि लास्ट नेम लेख्ने। त्यसपछि विज्ञापन नम्बर, रोल नम्बर, यो सब भर्ने कुरा यहाँ छँदैछ, तपाईहरुले भर्न सक्नुहुन्छ। रोल नम्बरमा यसरी भर्न सक्नुहुन्छ। ल यो मेसिनले चेक गर्छ तपाईहरुको। यसरी यहाँ मास्टर आइडी राख्नु होला। तपाईले यसरी यो एमआर सिट भर्न सक्नुहुन्छ, ढुक्क हुन सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसलाई नपट्याउनु होला। धेरै जना साथीहरुको बानी पट्याउने हुन्छ। पट्याउनु भयो भने के हुन्छ नि यो मेसिनले चेक गर्ने हुन्छ। रोल नम्बर 2 डिजिट हुँदैन, टक्क पुग्ने नै हुन्छ त्यहाँ। तपाईहरुको यहाँ 4 अङ्कको छ नि 4 अङ्कको मात्र दिया हुन्छ है। मास्टर आइडी भनेको तपाईले प्रवेशपत्र प्रिन्ट गर्नु भएको छैन, जुन लोकसेवा फर्म भर्दाखेरि त्यो आइडी हुन्छ कि हजुरहरुको। कम भयो भने केही गर्नु पर्दैन, सुरुदेखि टक्क यहाँसम्म भर्नुस्, त्यसपछि छोडिदिनुस्, मेसिनले चेक गरिहाल्छ नि है। ए असैको यस्तो ओएमआर सिट आउँदैन है। असैमा चाहिँ एबीसीडी लेख्ने आउँछ। यो चाहिँ नायब सुब्बामा आउँछ, विशेष नासु खर्दार अफिसर। मास्टर आइडी तपाईहरुको प्रवेशपत्रमा आछ भने तपाईहरुले हाल्न सक्नुहुन्छ है, नभए पर्दैन। जसको अब प्रवेशपत्रमा मास्टर आइडी भनेर छ भने उहाँहरुले यो हाल्न सक्नुहुन्छ, छैन भने परेन। यसमा केही तनाव लिनु, तपाईले तनाव लिने भनेको चाहिँ के भने एउटा रोल नम्बर मिल्नु पर्यो। क्याटेगोरी हुन्छ, महिला छ भने महिलामा नि लाउनु पर्यो कि, 3 ठाउँ पनि हुन्छ नि, खुल्ला महिला हैन, खुल्ला महिला, आदिवासी जनजाति पनि हुन्छ नि त, 3 ठाउँमा लाउनु पर्यो कि यसरी। के हो यसरी लाउन सक्नुहुन्छ है। प्रवेशपत्र अब लोकसेवाको त साइडमा जाने, लगइन गर्ने, त्यसपछि तपाईले दिनुभएको आवेदन, मेरो सबै आवेदन भन्नेमा क्लिक गर्ने, त्यहाँनेरि आउँछ है। विद्युतमा पनि एबीसीडी नै आउँछ। पछाडी छोड्दिन्न, लोकसेवा मिली नै आउँछ सबै, तपाईले टेन्सन लिनु पर्दैन है कृतिकाजी। टीएससी को नि ओएमआर सिट आउँछ है। असैको त केही छैन, सजिलो छ। यसै 1 2 3 यसरी आउँछ। ए को के यहाँ कोठा आउँछ, ए को के लेख्ने, ए हो भने ए लेख्ने, बी हो भने बी लेख्ने, सी हो भने सी। असैहरुको त यस्तो त आउँछ नि, टेन्सनै छैन नि, क्यापिटल लेटरमा लेख्ने है विनोदजी। खुल्छ नि अब केही समय आइसक्यो त। गण्डकी प्रदेशको नि एक्जाम सेन्टर आइसक्यो नि। अब 28 गते एक्जाम छ अनि अहिलेसम्म एक्जाम सेन्टर आउँदैन त, आइसक्यो। हजुरहरुले हेर्नु भएको छैन। ल तपाईहरु भन्नुस् त अब। असैको पर्दैन। ल भन्नुस् अब, हजुरहरुले भन्नुस् तपाईहरुलाई ओएमआर सिट भर्न आयो। ल कमेन्ट गर्नुस् त। नआतिनु होला है, धेरै जना साथीहरुले मिस्टेक गर्नुहुन्छ नि आतिनुहुन्छ, केही टेन्सन लिनु पर्दैन। ल आयो भन्नुभएको छ। ल ठीक छ। एडीबीएल को नि एबीसीडी लेख्ने आउँछ है।
प्राय संस्थानहरू सबैको एबिसिडीले लेख्ने आउँछ है। क्यापिटल लेटरमा लेख्नुपर्छ तर एबिसिडी लेख्नुपर्छ है संस्थानहरूको चाहिँ। अनि बैंकको चाहिँ अब प्री टेस्टको चाहिँ ओएमआर सिट नै आउँछ। हुन्छ साराजी। ल आज केही कुरा त सिक्नुभयो नि है हजुरहरूले। एन्सर कीमा लाउन पनि एकदम ध्यान दिनु होला। ठीक छ? अरु कुनै गुनासो छ? ओके विक्रमजी चेक भइरहेको छ। ढुकढुक लिनु पर्दैन। अब एक्जाम भन्ने चिजै त्यस्तै हो कि तपाईहरुले 1 वर्षसम्म त्यही कुरा रोट्नु भएको छ नि त्यहाँ गएपछि धन चक्कर लाग्छ नि चारवटा अप्सन हो जस्तो लाग्छ है। अनि गाह्रो हुन सक्छ। त्यही भएर के हुन्छ नि प्रश्न पढिसकेपछि तपाईहरुलाई जुन कुरा चाहिँ प्रश्न पढ्ने बित्तिकै उत्तर आउँछ नि त्यही सही हुन्छ है। धेरै दिमाग लाउनु भयो नि फेरि त्यहाँ जतिको दिमाग फुर्नी काहीँ हुँदैन। एक्जाम हलमा त यति धेरै दिमाग फुर्छ नि कहाँबाट दिमाग आउँछ थाहा हुँदैन। झन् 50% यही हो भन्ने त झन् मिस्टेक हुन्छ। कल्पनाजी आइरहेछ है। ल हो नि त्यही भएर एकदम बिन्दास भएर बरु एक्जामको बेलामा चाहिँ आनन्दले म देख्छु अब एक्जाम हल अगाडि के हुन्छ नि त्यही दिन चाहिँ सबै ब्रह्माण्ड सबै पढ्नु जसरी पढिरहनु भएको हुन्छ कि मिल्दैन। के हुन्छ भने तपाईले अब ल मानौँ ल 21 नम्बरको ए थियो मैले ए थियो भने तपाईले अब बी मा लाउनु भयो भने यो यसरी दुई ठाउँ पनि लाउन मिल्दैन है। दुई ठाउँ लाए पनि यो गल्ती भयो। यसरी दुई ठाउँ पनि लाउन पाइदैन है। तपाईले के गर्नुपर्छ नि 50 वटा प्रश्नमा 25 वटा ठीक 25 वटा गलत भयो भने ठ्याक्कै 40 नम्बर आउँछ है। ठ्याक्कै 40 नम्बर आउँछ तपाईहरु पास हुनुहुन्छ। अनि के हुन्छ भने यसको 50% मात्र जोडिन्छ। त्यही भएर तपाईले धेरै म यसमा 40-45 वटा मिलाउँछु भन्दा नि प्रश्नको लेभल हेर्नुस् कस्तो सोध्या छ। एकदम गाह्रो छ भने त्यही अनुसारको त्यसलाई आफूले एकदम हैन संयमितता अपनाउनु पर्छ र एक्जामलाई हल गर्नु पर्छ। हजुरहरुलाई लाग्ने गाह्रो अरु सबैलाई पनि गाह्रो लाग्छ तर सजिलो कुरो चाहिँ बिगार्नु भएन है। नेगेटिभ हुन्छ तपाईले दुई ठाउँ लाउनु भयो यसरी यति मात्र गर्नु भयो नि तपाईको नेगेटिभ भयो है 20% कट्टा हुन्छ। 5 वटा गलत गर्नुभयो भने एउटा सही गरेको नम्बर जान्छ है। ठीक छ? अनि मात्र 50% जोडिन्छ 200% त अझै बाँकी हुन्छ परीक्षा पछि। क्यापिटल लेटरमा लेख्ने है असैको चाहिँ स्मल लेटरमा लेख्न पाइदैन। भइरहेको छ। पचास प्रतिशत अब हो जस्तै लाग्छ नि गेस हानु नत्र अब जिन्दगीमै नसुनेको कुरालाई गेस हानेर चाहिँ के गर्नु। नासु प्रशासन पनि हुन्छ है क्लास हुन्छ। नासु फुल लिनेहरूले त सबै क्लास हेरिरहनु भएको छ। एक्जाम सेन्टर सबैको आइसकेको छ। तपाईले लोक सेवाको साइटमा गएर यस्तो हो यो साइडमा गएर हेर्न सक्नुहुन्छ है। सबै तपाईले प्रवेश पत्र पनि यहाँबाट निकाल्न सक्नुहुन्छ psc.gov.np मा। ओके तपाईलाई आयो नि हैन त ओएमआर सिट भर्न आयो हैन त। अब ढुक्क हुनुहुन्छ नि केही टेन्सन लिनु पर्दैन नि हैन त। अब मैले ओएमआर सिट बिग्रियो भनेर तपाईहरुको पहिलाको डर हटाए है। ल आयो भन्नुभएको छ। थ्यांक यू सो मच हजुरहरु सम्पूर्णलाई।